मेरो सम्पूर्ण मित्र अनि साथीहरुमा हार्दिक स्वागत अनि नमस्कार गर्न चाहन्छु। सदाजै आज पनि एउटा नयाँ भिडियोको साथमा जानकारी लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिम सम्म हेरेर लाइक कमेन्ट र शेयर गर्दिनु होला। आज तपाईहरुलाई म पारिजात फूलको बारेमा जानकारी लिएर आएको छु। कृपया ध्यान दिएर सुन्नु होला, चिन्नु होला। यो पारिजात फूल चाहिँ हाम्रो बगैँचाहरुमा सजिलैसँग पाउन सकिन्छ। यो पारिजात फूल हेर्दा नराम्रो भए पनि यो एकदमै औषधीय गुण रहेको बिरुवा हो, फूल हो। कृपया यसलाई चिनी राख्नुस्, तपाईहरुले जानी राख्नुस्। यो पारिजात फूल चाहिँ टाउको दुखेको होस् या हाड जोर्नीहरु दुखेको होस्, ढाड दुखेको, यस्तो कमर दुखेको, दाँत चिलाउने दाद आएको, हरेक चिजमा काम लाग्छ। हरेक रोगहरुको अचूक औषधि हो यो। तपाईहरुले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। टाउको दुख्ने रोगको लागि चाहिँ यो यसको 4-5 पात टिप्नुहोस् र पात टिपेर तपाईले यसलाई पकाएर चिया जस्तै पकाएर पनि त्यसलाई छानेर बिहान 1 चिया गिलास खाली पेटमा र बेलुका 1 चिया गिलास खाली पेटमा खान सक्नुहुनेछ। यसलाई तपाईले पातलाई किच्याएर लेप बनाएर त्यसलाई छानेर पनि बिहान 1 चिया गिलास र बेलुका 1 चिया गिलास गरेर तपाईले चिया जस्तै गरी खाली पेटमा पिउन सक्नुहुनेछ टाउको दुख्ने रोगको लागि। ढाड या कम्मर दुख्यो भनेदेखि 5 पात टिपेर ल्याएर त्यसरी नै सिलौटा या कुनै ओखलमा किच्याएर लेप बनाएर त्यसको लेप चाहिँ ढाड या कम्मरमा अथवा घुँडा दुख्यो भने घुँडामा लगाउन सक्नुहुनेछ। लेप लगाएर नरम कपडाले बाँधिदिनु भयो भने तपाईँको दुखाइ कम भएर जान्छ। त्यस्तै कुनै दाद या चिलाउने घाउ निस्क्यो, दाद निस्क्यो भने त्यसको लागि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। प्रयोग विधि भने तपाईँले त्यसरी नै लेप बनाएर दादमा पनि लगाउनु पर्ने हुन्छ। दादमा त्यसरी लगाएर कपडाले बाँधिदिनु भयो भने तपाईँको 4-5 दिनभित्र ठिक भएर जान्छ। त्यस्तै यसलाई काटेको घाउमा पनि प्रयोग गर्न सक्नुहुन्छ। काटेको घाउको लागि पनि 2-3 पात टिपेर लेप बनाउनुहोस्। लेप बनाइसकेपछि त्यो लेपलाई काटेको घाउमा लगाएर राम्रोसँग नरम कपडाले बाँधेर राख्नुभयो भने घाउ निको भएर जान्छ। यो एकदमै उपयोगी बुटी रहेको छ। यसको फुल, पात, बिउ सम्पूर्ण चिजहरू औषधि रूपमा प्रयोग गर्न सकिन्छ। यसको फुललाई पनि औषधि रूपमा प्रयोग गर्न सकिन्छ। यसको फुल पनि तपाईँले चियाको रूपमा पकाएर बिहानै बेलुका खाने गर्नुभयो भने तपाईँको हड्डी जोड्ने दुख्नेहरू जस्तै घुँडा दुखेको, गोलीगाँठो दुखेको, ढाड दुखेको, यस्तो घाँटीको नसाहरू दुखेको छ भने त्यो सम्पूर्ण निको हुन्छ। खान सक्नु पऱ्यो हजुरले, तर यसको अलिक रस चाहिँ तितो तितो हुन्छ। तितो भएको हुनाले खान अलिक गाह्रो हुन्छ। यसमा तपाईँले अलिअलि चिनी मिक्स गरेर खान सक्नुहुन्छ, चिनी मिसाएर त्यसरी खानुभयो भने तपाईँको स्वादको लागि राम्रो हुन्छ। यसको जुन फुल फुलिसकेपछि फल लाग्छ भनौँ, यसको फललाई पनि सुकाएर धुलो बनाएर चियाको रूपमा खाँदाखेरि एकदमै राम्रो हुन्छ। यो चियाको रूपमा खान सकियो भने, खाइयो भने तितो चाहिँ तितो टर्रो हुन्छ। यसलाई चियाको रूपमा खाइयो भने नसाहरू दुखेको, ढाडहरू दुखेको निको हुन्छ, शरीरलाई एकदमै राम्रो फाइदा गर्छ यसले। साथै ग्यास्ट्रिकलाई पनि धेरै फाइदा गर्छ। बिहान बेलुका चियाको रूपमा यसलाई चियामा मिसाएर खान पनि सकिन्छ। यसलाई छुट्टै चिया जस्तै पकाएर पनि खान सकिन्छ, मन तातो पानीमा राखेर या पानीमा उमालेर जसो गरेर खाए पनि हुन्छ। बिहान बेलुका चियाको रूपमा खान सकियो भने ग्यास्ट्रिकको औषधिको रूपमा पनि काम गर्छ यसले। यो पारिजात धार्मिक रूपमा पनि पारिजात फुल भनेको एकदमै राम्रो मानिन्छ। यस्तै औषधिको लागि पनि धेरै राम्रो रहेको छ। हवस् त साथीहरू, आजलाई यति नै। फेरि अर्को भिडियोको साथमा उपस्थित हुने वाचा गर्दै बिदा चाहन्छु। हवस् त, धन्यवाद।